हेलो एभ्रिवान, आज हामी पाइथनमा सिम्पल प्रोग्राम बनाउँदैछौँ जसले चाहिँ दुईटा नम्बरलाई एड गरेर रिजल्ट सो गर्छ। सो एउटा पाइथन फाइल क्रिएट गरौँ जसको नाम चाहिँ मैले एड टु नम्बर्स लेख्छु अनि यसको एक्सटेन्सन नेम चाहिँ .py हुन्छ। पाइथनको एक्सटेन्सन नेम .py भएकोले मैले .py लेखेँ। सो हामीले पाइथनमा ह्याज युज गरेर कमेन्ट लेख्न मिल्छ। सो अहिले पाइथन प्रोग्राम टु एड टु नम्बर्स भनेर लेखेँ है। सो अब मलाई चाहिँ दुईटा भेरिएबल चाहियो दुईटा नम्बर स्टोर गर्नको लागि। सो लेट्स से द फर्स्ट भेरिएबल नेम इज एक्स अनि मैले चाहिँ यसमा चाहिँ प्री डिफाइन्ड भ्यालु चाहिँ असाइन गर्छु है सुरुमा। ल 5 स्टोर गरेँ। सो y इज इक्वल टु 6 गरेर 5 नै ल 3 असाइन गरेँ। सो अब मलाई प्रिन्ट स्टेटमेन्ट युज गरेर मैले चाहिँ रिजल्ट डिस्प्ले गराउन सक्छु। सो द सम इज भने अनि मैले डाइरेक्टली कमा गरेर कमाले चाहिँ मैले चाहिँ दुईटा स्ट्रिङ्सहरूलाई अथवा दुईटा चिजलाई कन्क्याटिनेट अथवा कम्बाइन गरेर सो गर्न मिल्छ। सो कमा गरेर एक्स प्लस वाई गरेँ। सो अब एक्स प्लस वाईले चाहिँ के गर्छ भन्दाखेरि दुईटा नम्बरलाई जोडेर त्यसको रिजल्ट चाहिँ यहाँ देखाउँछ है। सो एक्स प्लस वाई भनेर देखाउँदैन कि एक्स प्लस वाईको रिजल्ट यहाँ बस्छ अनि 5 + 3 8 देखाउँछ। सो एक्चुअली ट्रेस गरौँ त, राइट क्लिक गर्ने पाइथन रन पाइथन इन प्रोफाइल गर्ने। सो द सम इज 8 भनेर भने। सो अब हामीले यहीँ कमान्ड लाइनबाट पनि हामीले यो प्रोग्राम एक्जिक्युट गर्नुपर्छ। सुरुमा चाहिँ पाइथन लेख्ने स्पेस अनि यो फाइलको नाम एड टु नम्बर्स गर्ने इन्टर हान्ने यसरी गर्छ। सो अब अर्को तरिका यहाँ सम भनेर अर्को भेरिएबल बनाएर एक्स प्लस वाई पनि लेख्न मिल्छ अनि यो एक्स प्लस वाईको सट्टामा हामीले सम लेख्यौँ। सो अब सेभ गरेर फेरि एक्चुअली रन गरे पनि माथिको कमान्ड पाइथन गरेर रन गरे पनि 8 भयो। सो अब मलाई यो नम्बर यसरी प्रिडिफाइन स्टोर नगरिकन युजरबाट केही डेटा लिएर जति नम्बर युजरले दिन्छ त्यही नम्बर एड गरेर देखाउनु छ भने सो हामीले इनपुट फङ्सन युज गरेर हामीले स्टोर गर्न सक्छौँ। सो यहाँ चाहिँ एउटा म्यासेज सो गर्न सकिन्छ। सो इन्टर फर्स्ट नम्बर भनेर लेखेँ मैले अनि तलपट्टिको लागि पनि इनपुट इन्टर सेकेन्ड नम्बर। अब यति गरेपछि युजर्सले भ्यालु राख्न मिल्छ। सो अगेन यसलाई मैले सेभ गरेँ रन गर्दाखेरि सो इन्टर फर्स्ट नम्बर भनेर यसले मलाई भ्यालु मागिरहेको छ। सो मैले चाहिँ 4 राखेँ सुरुमा अनि अर्को चाहिँ 9 राखेँ। सो 9 + 4 13 हुनु पनि तर 49 भएछ। यस्तो किन भएको भन्दाखेरि यो इनपुट लिने बेलामा इनपुट फङ्सनलाई जहिले पनि युजरबाट केही लिँदाखेरि एज अ स्ट्रिङ लिइरहेको हुन्छ। सो स्ट्रिङ चाहिँ जहिले पनि प्लस अपरेटर युज गर्दाखेरि कन्क्याटिनेट हुने गर्ने काम गर्छ। सो अहिले चाहिँ 4 र 9 एज अ स्ट्रिङ लिइरहेको छ अनि 4 र 9 चाहिँ प्लसले गर्दा कन्क्याटिनेट हुन्छ जोडिन्छ अनि 4 9 देखाउँछ। सो अब यसलाई म्याथमेटिकल अपरेसन गर्नलाई चाहिँ के गर्ने त? सो टाइप कन्भर्सन भन्छ, एउटा डेटा टाइपबाट अर्को डेटा टाइपमा कन्भर्ट गर्ने। अहिले स्ट्रिङ आइरहेको छ भने अब यसले सबैलाई ब्र्याकेटभित्र राखेर अगाडिपट्टि इन्ट लेखिदिने। सो अहिले इन्ट लेखेपछि आएको स्ट्रिङ चाहिँ इन्टिजरमा कन्भर्ट हुन्छ। सो मैले अब इन्ट लेखेँ। अब इन्ट लेखेपछि इन्टिजरमा कन्भर्ट भयो। अब इन्टिजर भनेको त एउटा म्याथमेटिकल नम्बर लिइरहेको हुन्छ यसले। सो म्याथमेटिकल नम्बर भएपछि चाहिँ प्लसले चाहिँ एडिसनको काम गर्छ। सो अब मैले फेरि रन गर्छु। फेरि रन गर्दाखेरि नम्बर माग्यो, मैले ल अर्को नम्बर राख्छु 7 अनि 8। यसको एन्सर चाहिँ 59। बल्ल अहिले एन्सर जोडेर देखाएको छ। सो अब हामीले चाहिँ जहिले पनि इनपुट सिन्ट्याक्स युज गरेर केही भ्यालु लिँदाखेरि यसले एज अ स्ट्रिङ लिइरहेको छ भनेर बुझ्नुपर्छ। अब यस्तै म्याथमेटिकल अपरेसन्सहरू गर्नु पऱ्यो भने हामीले यसलाई नम्बर फर्मेटमा कन्भर्ट गर्नु पऱ्यो, इन्टिजर अथवा फ्लोट गरेर है। ओके, थ्याङ्क यू एभ्रिवान।